नमस्कार रातोपाटी हेडलाइन्समा स्वागत छ म सुभेक्षा रेग्मी तपाईहरु हामीलाई रातोपाटी अनलाइन रातोपाटीको फेसबुक पेज र युट्युब च्यानल मार्फत एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ सुरु गरौ आजका हेडलाइन्सबाट संसदमा एमसीसी पेश हुने कुरामा प्रधानमन्त्री विश्वस्त रहेको महामन्त्री थापाको भनाई एमसीसी राष्ट्रिय हितमा रहेकाले कुनै पनि हालतमा पारित गर्नुपर्ने नेता महतको दावी एमसीसी बारे दलहरूको द्वैत चरित्रले देशलाई हित नगर्ने हुँदा अनुमोदन गर्नुपर्नेमा काङ्ग्रेसको जोड फागुन 20 गतेदेखि 33 गतेसम्म निर्वाचन अभियान सञ्चालन गर्ने कार्य सम्पादन समितिको निर्णय मध्य प्रदेश स्थापना भएको 4 वर्षको उपलब्धि सार्वजनिक थपिएन जनतामा उत्साह भारतीय प्रधानमन्त्री मोदी र मुख्यमन्त्री योगीको भ्रमण गराउनु सरकारको उपलब्धि युरेनियम जस्तो देखिने पदार्थसहित 8 जना प्रहरीद्वारा पक्राउ भारतबाट ल्याई प्रति किलो 35 करोडमा बिक्री गर्न लागेको खुलासा र बुधबार दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बस्दै प्रमुख प्रतिपक्ष दल एमालेले पनि अवरोध जारी राख्ने प्रतिनिधि सभा अघि कार्य व्यवस्था परामर्श समितिको बैठक समाचार अब विस्तारमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बुधबार भोलि संसदमा एमसीसी पेश हुने कुरामा प्रधानमन्त्री शेरबहादुर देउवा विश्वस्त रहेको बताउनु भएको छ मंगलबार नयाँ बानेश्वर स्थित संसद भवनमा आयोजित संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा महामन्त्री थापाले पार्टी सभापति तथा प्रधानमन्त्री देउवाले एमसीसीको बारेमा नाफाघाटा नहेरी संसदबाट पारित गर्नुपर्छ भन्ने प्रस्तावलाई अघि बढाउने बताउनु भएको जानकारी दिनुभयो महामन्त्री थापाले यसअघिको सरकारले गरेका कामको तिथिमिति स्मरण गर्दै मन्त्री परिषदबाट पारित भएको प्रस्तावलाई संसदमा पेश गर्न लागेको बताउनुभयो नेपाली कङ्ग्रेसको आजको संसदीय दलको बैठकमा समसामयिक राजनीतिका थुप्रै विषयहरूमाथि छलफल भयो र सांसद साथीहरूले अहिले सरकारले गरिरहेका थुप्रै कामहरूका बारेमा पनि थप छलफल गर्न चाहनु भएको छ यसका निम्ति केही दिनभित्र छुट्टै एउटा बैठक राख्ने भनेर आज निधो गरेका छौँ केही दिन अगाडि नेपाली कङ्ग्रेसको नेतृत्वमा गठबन्धनमा रहेका अन्य दुई दलहरूसहित मिलेर 98 जना सांसदहरूले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणामाथि लगाएको महाभियोगका सन्दर्भमा हामीले यो महाभियोगको प्रस्तावको प्रक्रिया अगाडि बढ्दै गर्दा यो संसदभित्र रहेका हामी हस्ताक्षर गर्ने दल भएका अन्य राजनीतिक दलसँग सम्बद्ध भएका सांसदहरूले पनि यो महाभियोग उपयुक्त भएकोले गर्दा यसलाई सहयोग गर्नुहुन्छ भन्ने विश्वास प्रकट गरेका छौँ र यो महाभियोगको प्रस्तावलाई संसदबाट पारित गर्नका निम्ति हामीले अन्य राजनीतिक दलसँग सम्बद्ध सबै सांसदहरूलाई आह्वान पनि गरेका छौँ उहाँले तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोगको प्रस्ताव ल्याइनु उचित भएकोले अन्य पार्टीले पनि यसमा सहयोग गर्ने अपेक्षा राखेको बताउनु भयो यसै गरी नेपाली काङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले भोलि बोलाइएको प्रतिनिधि सभाको बैठकमा एमसिसी पेश हुन सक्ने बताउनु भएको छ बैठकमा कोइरालाले एमसिसी नेपालका लागि राम्रो भएकाले पारित गरिनुपर्ने पार्टीको धारणा रहेको बताउनु भयो नेता कोइरालाले एमसिसीको रूपरेखाहरू नेपाल सरकारले नै बनाउने कुरा बैठकमा छलफल गरिएको समेत बताउनु भयो त्यस्तै प्रोग्रामहरू चलिरहेको छ त्यहाँ कुनै उनीहरूको अमेरिकाको सेनाहरू पनि आएका छैनन् अनि यसको लेखा जुन हुन्छ त्यो पनि नेपालकै सरकारले गर्ने हो भन्ने कुराहरू राख्नुभयो अब भोलिको बैठकमा पेस हुन सक्ने सम्भावना छ अहिलेसम्म निष्कर्ष निस्किएको छैन तर एमसिसी चाहिँ पारित हुनुपर्छ भन्ने मूल त्यही हो उहाँले भन्नुभयो कि एमसिसी नेपालको लागि राम्रो हो यहाँ कुनै अमेरिकाको सेना आउँदैन उनीहरूको कुनै किसिमको हस्तक्षेप हुँदैन यही सब कुराहरू राख्नु त्यस्तै पूर्व अर्थमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता डाक्टर रामशरण महतले एमसिसी राष्ट्रिय हितमा रहेकाले कुनै पनि हालतमा पारित गर्नुपर्ने बताउनु भयो उहाँले एमसिसीको बारेमा गलत आलोचना गरेर शक्तिशाली र सहयोगी राष्ट्रसँगको सम्बन्धमा दखल गर्न खोजिएको आरोप समेत लगाउनु भयो एमसिसीको बारेमा चाहिँ नि यो संसदबाट अनुमोदन गर्नु चाहिँ नि एकदम अत्यावश्यक छ राष्ट्रको हितको लागि अब चाहिँ यसलाई गलत चर्चा गरेर अनि गलत आलोचना गरेर झुट का आलोचना भ्रमपूर्ण आलोचनाहरू गरेर यसलाई रोक्नु चाहिँ किन हुँदै हुँदैन राष्ट्रको हित विपरीत पनि हुन्छ अमेरिका जस्तो शक्तिशाली राष्ट्र र साथसाथै नेपाललाई सबभन्दा बढी सहयोग गर्ने मुलुकसँग सम्बन्ध बिगार्ने काम चाहिँ नि बिल्कुलै सोही बैठकमा नेपाली काङ्ग्रेसकी नेत्री सुजाता कोइरालाले एमसिसी पास गर्न छिटाइ गर्न नहुने बताउनु भयो उहाँले अनुदान लिन्न भन्नु हास्यास्पद भएकोले अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो बनाइराख्न एमसिसी टेबलबाट पास गर्नुपर्ने बताउनु भयो उहाँले नेपालमा ठुला अनुदान भित्र्याउन नदिने षड्यन्त्रकारी शक्ति रहेको भन्दै यसलाई हरेक पार्टीले समर्थन गरेर पास गर्नुपर्ने बताउनु भयो
नेपाली कांग्रेसले अमेरिकी सहयोग परियोजना मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसी का विषयमा राजनीतिक दलहरूले द्वैत चरित्र देखाउन नहुने बताएको छ। सानिपा स्थित पार्टी कार्यालयमा सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा नेता प्रकाश शरण महतले एमसिसी बारे राजनीतिक दल द्वैत चरित्रले त्यसलाई हित नगर्ने बताउनुभयो। एमसिसीसँग सबै राजनीतिक दल जोडिएका प्रसङ्ग उल्लेख गर्दै उहाँले एमसिसी देशको हितमा रहेको र यसबारे फैलाएका निराधार हल्लाको पछि नलाग्न सबैमा आग्रह पनि गर्नुभयो। एमसिसी लागू भएमा अमेरिकी सेना आउने हल्ला निराधार रहेको भन्दै नेता महतले नेपालकै कानूनको परिधिमा रहेर एमसिसी परियोजनाबाट आउने रकम विद्युत प्रसारण लाइन निर्माण र सडक निर्माणमा खर्च हुने जानकारी दिनुभयो। बैठकले स्थायी तह निर्वाचन अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। वैशाख 30 गते निर्वाचन गर्ने सरकारको निर्णयको स्वागत गर्दै अभियान सञ्चालन गर्ने घोषणा गरेको हो। काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले पार्टीको निर्वाचन घोषणा पत्र सभापतिले परामर्श गरी सार्वजनिक गर्ने बताउनुभयो। काङ्ग्रेसले स्थानीय तहको निर्वाचन अभियानमा घर घर जाऊ काङ्ग्रेस जिताऊ नारा तय गरेको उहाँले बताउनुभयो। फागुन 20 गतेदेखि चैत 30 गतेसम्म निर्वाचन अभियान चलाइने महतको भनाइ छ। त्यस्तै नेपाली काङ्ग्रेसले भातृ संस्थाको वर्तमान कमिटी भङ्ग गरेको छ। कार्य सम्पादन समिति बैठकले म्याद सकिएका भातृ संस्थाको म्याद नथप्ने निर्णय गरेको प्रवक्ता महतले बताउनुभयो। योसँग म्याद सकिएका भातृ संस्था विघटन भएको महतको भनाइ छ। नेभी सङ्घ, महिला सङ्घ, तरुण दल, नेपाल प्रजातन्त्र सेनानी सङ्घ, नेपाल किसान सङ्घ, नेपाल आदिवासी जनजाति सङ्घ, नेपाल लोकतान्त्रिक अपाङ्ग सङ्घ, नेपाल तामाङ सङ्घ, नेपाल ठाकुर समाज र नेपाल भूतपूर्व सैनिक सङ्घका केन्द्रीय समितिहरू भङ्ग गरिएको हो। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले प्रदेश सरकारले समाज रूपान्तरणको अभियान मार्फत महत्त्वपूर्ण काम गरिरहेको बताउनु भएको छ। मंगलबार प्रदेश सरकार स्थापना भएको 4 वर्षको उपलब्धि सार्वजनिक गर्न आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै मुख्यमन्त्री राउतले प्रदेश सरकारले समाजमा रहेका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्नका लागि सामाजिक रूपान्तरणको अभियान सञ्चालन गरिरहेको बताउनु भएको हो। उहाँले समाजमा पछि परिएका महिला, दलित लगायतका उत्पीडितहरूलाई मूल प्रवाहमा ल्याउनका लागि प्रदेश सरकारले काम गरेको बताउनुभयो। यस अवधिसम्म बेटी पढाओ बेटी बचाओ अभियान, छोरी शिक्षा बिमाको कार्यक्रम, साइकल वितरण तथा लोकसेवा कक्षा सञ्चालन लगायतका महत्त्वपूर्ण कामहरू गरिएको उहाँले उल्लेख गर्नुभयो। यो पिरियडमा हामीले यहाँहरूलाई थाहा होला कि यो समयावधिमा हामीले आफूले बनाएका नीति कार्यक्रम अनुसार क्रमशः बढ्दै जाने क्रममा यहाँहरूलाई पनि थाहा होला कि हाम्रो सुरुका दिनमा त हामीसँग आवश्यक पूर्वाधारको कमी पनि थियो, बस्ने ठाउँको कमी पनि थियो, त्यो बिचमा पनि सीमित कर्मचारीहरू र सीमित स्रोत साधनमा यहाँ आन्दोलनबाट स्थापित शक्ति भएको नाताले र यहाँका जनताहरूको विभिन्न चाहना आकाङ्क्षाहरू भएकोले ती चाहना आकाङ्क्षाहरूलाई सम्बोधन गर्ने हामी निरन्तर प्रयास गर्दै आए। उहाँले प्रदेश सरकार सम्हालेको पहिलो आर्थिक वर्षमै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सफल भ्रमण गराउनु र भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको पनि भ्रमण गराउनु सरकारको उपलब्धि भएको उल्लेख गर्नुभयो। युरेनियम जस्तो देखिने पदार्थसहित 8 कारोबारीलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले भारतबाट युरेनियम जस्तो देखिने पदार्थ ल्याएर बेचबिखन गर्न लागेको सूचनाका आधारमा महानगरीय प्रहरी वित्त बौद्धबाट खटिएको टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा काङ्ग्रेस ललितपुरका नेता नवराज महत समेत रहेका छन्। उहाँ ललितपुर क्षेत्र नम्बर 3-1 प्रदेशसभाका उम्मेद्वार रहनु भएको थियो। बौद्ध इलाकामा केही व्यक्तिहरूले विभिन्न समूह बनाई युरेनियमको सङ्कलन तथा भण्डारण गरी उच्च मूल्यमा बिक्री वितरण गर्न लागेको सूचना पाएपछि प्रहरी प्रधान कार्यालयबाट समेत सादा पोसाकमा प्रहरी परिचालन गरिएको थियो। प्रहरीले खोजबिनका क्रममा ह्याट रिजेन्सी होटलको कार पार्किङ गर्ने स्थानमा पार्किङ गरी राखेको अवस्थाको 25689 नम्बरको कारभित्रबाट 2 किलो 800 ग्राम तौल भएको युरेनियम भनिएको पदार्थसहित सुरुमा भूपेन्द्र बहादुर खड्का र नवराज महतलाई पक्राउ गरेको थियो। सोधपुछ गर्ने क्रममा उक्त युरेनियम जस्तो देखिने पदार्थलाई उनीहरूले भारतबाट ल्याई प्रति किलो 35 करोडमा बिक्री गर्न लागेको खुलेको प्रहरीले जनाएको छ। यसका लागि उनीहरूले केही व्यक्तिसँग डिल समेत गरेको प्रहरीको भनाइ छ। पक्राउ पर्ने अन्यमा सिन्धुपाल्चोकका रामकृष्ण लामिछाने, सिराहाका गोपीलाल दास, नारायण यादव, महोत्तरीका सुरेन्द्र प्रसाद चौधरी रहेका छन्। यस्तै भारतीय नागरिक उपेन्द्र कुमार मिश्र र
राजू ठाकुर पनि पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी दिनेश मैनालीले सो धातु युरेनियम हो कि होइन भन्ने पुष्टि हुन बाँकी रहेको बताउनुभयो। 2077 फागुनमा पनि प्रहरीले बौद्धबाट 2 केजी युरेनियम जस्तो धातुसहित 4 जनालाई पक्राउ गरेको थियो। सभामुख अग्निसापकोटाले प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउनु भएको छ। बुधबार बिहान 11:30 बजे परामर्श समितिको बैठक बोलाएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। बुधबार दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बोलाइएको छ। त्यसअघि परामर्श समितिको बैठक बोलाइएको हो। एमसिसीमा दलहरूबीच राष्ट्रिय सहमति नबन्दा यसअघि पटक पटक प्रतिनिधि सभा बैठक स्थगित हुँदै आएको थियो। मंगलबार प्रधानमन्त्री शेरबहादुर देउवाले सभामुख सापकोटालाई फोन गरी कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाउन आग्रह गर्नुभएको थियो। यता प्रमुख प्रतिपक्षी दल एमाले बुधबार बस्ने प्रतिनिधि सभाको बैठकमा अवरोध गर्ने भएको छ। एमाले विभाजनमा सभामुख अग्निप्रसाद सापकोटाको भूमिका रहेको भन्दै एमाले निरन्तर संसद बैठक अवरोध गर्दै आएको छ। बुधबार बस्ने संसद बैठकमा सरकारले एमसिसी पेश गर्ने तयारी गरिएका बेला एमाले अवरोध गर्ने भएको हो। एमालेको अवरोधका बीच पनि सभामुख सापकोटाले एमसिसी सम्झौता अनुमोदनका लागि पेश गर्ने सम्भावना रहेको एमाले सांसद शेरबहादुर तामाङले बताउनुभयो। आफूले पदमुक्त गरेका 14 जना सांसदको कार्यवाहीको सूचना जारी नगरेर सभामुख सापकोटाले एमाले विभाजनमा भूमिका खेलेको भन्दै एमाले निरन्तर संसद बैठकमा अवरोध गर्दै आएको छ। पछिल्लो 24 घण्टामा देशभर 680 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कुल 7,095 जनामा कोरोना परीक्षण गर्दा 680 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो समय कोरोना संक्रमित हुने भन्दा निको हुने दर बढ्दै गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा मात्रै 1,835 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। यससँगै देशभर सक्रिय संक्रमितको संख्या 20,000 भन्दा कम रहेको छ। अर्थात् मंगलबार देशभर 19,400 जना सक्रिय संक्रमित रहेका छन्। यसै गरी पछिल्लो 24 घण्टामा कोरोनाबाट 2 जनाले ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको संख्या 11,902 जना पुगेको छ। हालसम्म देशभर पीसीआर विधिबाट भएको परीक्षणमा 9,74,039 तथा एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,37,859 जनामा कोरोना पुष्टि भएको छ भने संक्रमितमध्ये 9,42,737 जना निको भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 43,881 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। आज शेयर बजार मापक नेप्से परिसूचकमा उच्च अङ्कले वृद्धि आएको छ। सोमबार 0.08 अङ्कले वृद्धि भएको नेप्से परिसूचक मंगलबार 53.30 अङ्कले बढेर 2,754.28 बिन्दुमा पुगेको छ। साताको पहिलो कारोबारको दिन 101 अङ्कले गिरावट आएको परिसूचक सोमबार र मंगलबार भने नेप्से सूचकमा वृद्धि भएको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 10.83 अङ्क, फ्लोट इन्डेक्स 3.38 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 2.87 अङ्कले वृद्धि भएको छ। मंगलबार कारोबारमा आएका 224 कम्पनीको 63,43,228 किता सेयर 3,23,33,18,614 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। नेप्सेको 13 उपसमूहमध्ये सबै उपसमूहमा हरियाली छाएको छ। जसमध्ये सबैभन्दा धेरै जलविद्युत उपसमूहको परिसूचक 4.32% वृद्धि भएको छ। त्यस्तै अन्य उपसमूहको सूचक 3.38%, फाइनान्स उपसमूहको 2.85%, माइक्रो फाइनान्सको 2.82%, विकास बैङ्क उपसमूहको 2.71%, लगानी उपसमूहको 2.49% र बाँकी उपसमूहको परिसूचक 1%भन्दा बढीले वृद्धि भएको छ। बिग्रेड बोयज र च्यास युथ क्लबले राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिगमा बुधबार गोलरहित बराबरी खेल्दै अङ्क बार्दा अर्को खेलमा 3 गोलले पछि परेको फ्रेन्सले उत्कृष्ट पुनरागमन बराबरी खेल्दै चौलाखेल युथ क्लब विरुद्ध अङ्क खोज्न सफल भएको छ। त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा भएको खेलमा बिग्रेडले तालिकाले पुछारमा रहेको टोली च्यासलसँग रोकिन पुगेको हो। रेलिगेसन सङ्कट टार्न जितको खोजीमा मैदान उत्रिएका दुवै टोलीले राम्रो अवसर सिर्जना गरे पनि सदुपयोग गर्न चुकेका थिए। पहिलो हाफमा च्यासलमाथि हाबी भएको ब्रिगेडको अग्रपङ्क्तिको लाइन चल्न असफल रहेको थियो। पहिलो हाफको खेलमा दुवै टोली अवसरका लागि मात्र प्रतिस्पर्धा गर्दा दोस्रो हाफमा भने दुवै टोली आक्रामक रणनीतिका साथ मैदानमा उत्रिएका हुन्। तर पाएका केही राम्रा अवसरलाई सदुपयोग गर्न नसक्दा अङ्क बाँड्दै तालिकामा यथावत रहेको हो।
बराबरीसँगै बिग्रेडले 11 खेलमा 7 अङ्क जोडेको छ। बिग्रेडले रेलिगेसन क्षेत्र 13 स्थानमा रहेको छ। च्यासल पनि 11 खेलबाट 5 अङ्कका साथ तालिकाको पुछारमा छ। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत ललितपुरस्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको मैदानमा सम्पन्न अर्को खेलमा रेलिगेसन क्षेत्रभन्दा एक स्थानमाथि कमजोर अन्तरमा रहेको फ्रेन्चले 3 गोलले पछि परेको अवस्थालाई उल्टाउँदै अङ्क खोज्न सफल भएको हो। बराबरीले फ्रेन्च रेलिगेसन क्षेत्रभन्दामाथि गोल अन्तरका आधारमा 12 स्थानमा अटाएको छ भने जाउला खेल 10 खेलबाट एकमाथि 11 स्थानमा छ। लिगमा बुधबार 3 खेल हुनेछन्। एन्फा मुख्यालयमा दिनको 1 बजे हुने खेलमा विभागीय टोली त्रिभुवन आर्मी फुटबल क्लबले हिमालयन शेर्पा विरुद्ध खेल्नेछ। सोही समयमा दशरथ रङ्गशालामा तालिकाको शीर्ष स्थानमा रहेको मच्छिन्द्र र सातोबाट युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै दशरथ रङ्गशालामा नै हुने दिनको दोस्रो खेलमा विभागीय टोली नेपाल पुलिस क्लब र 3 स्टार क्लब बीच प्रतिस्पर्धा हुनेछ। रातपाटी हेडलाइन सकिएको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। संसदमा एनसिसी पेश हुने कुरामा प्रधानमन्त्री विश्वस्त रहेको महामन्त्री थापाको भनाई, एनसिसी राष्ट्रिय हितमा रहेकाले कुनै पनि हालतमा पारित गर्नुपर्ने नेता महतको दावी। एनसिसी बारे दलहरूको द्वैत चरित्रले देशलाई हित नगर्ने हुँदा अनुमोदन गर्नुपर्नेमा काङ्ग्रेसको जोड, फागुन 20 गतेदेखि 30 गतेसम्म निर्वाचन अभियान सञ्चालन गर्ने कार्य सम्पादन समितिको निर्णय। मधेस प्रदेश स्थापना भएको 4 वर्षको उपलब्धि सार्वजनिक, थपिएन जनतामा उत्साह, भारतीय प्रधानमन्त्री मोदी र मुख्यमन्त्री योगीको भ्रमण गराउनु सरकारको उपलब्धि। युरेनियम जस्तो देखिने पदार्थसहित 8 जना प्रहरीद्वारा पक्राउ, भारतबाट ल्याई प्रति किलो 35 करोडमा बिक्री गर्न लागेको खुलासा। र बुधबार दिउँसो 1 बजे प्रतिनिधि सभा बैठक बस्दै प्रमुख प्रतिपक्ष दल एमाले भने अवरोध जारी राख्ने, प्रतिनिधि सभा अघि कार्य व्यवस्था परामर्श समितिको बैठक। देश विदेशका समाचार विश्लेषण फिचर अन्तर्वार्ताका लागि रातोपाटी टिभी हेर्दै गर्नुहोला, रातोपाटी .com पढ्दै गर्नुहोला। नमस्कार।